सिटी एक्सप्रेस जापानको एप्लिकेसन खुलिसकेपछि तपाईँले सेन्डको बटन देख्न सक्नुहुन्छ। सो सेन्डमा गएर क्लिक गर्नुहुन्छ, त्यसपछि ट्रान्सफर टु भनेर तपाईँले जसलाई सेन्ड गर्नुपर्ने हो उहाँको नाम चुज गर्नुपर्ने हुन्छ। रामबहादुर शर्मामा हामीले क्लिक गऱ्यौँ। सो रामबहादुर शर्माजीलाई हामीले पैसा पठाउँदैछौँ। यो कुराहरूलाई हामीले यहाँनिर नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईँले सेन्ड अमाउन्ट चाहिँ जापानको चित्रमा देख्दाखेरि चाहिँ जापानको 50,000 भनेर पठाउनु भयो भने चाहिँ तपाईँको नेपालमा कति पुग्छ भनेर यहाँनिर देखाउँछ, होइन? मलाई चाहिँ 50,000 नेपाल चाहिँ पुग्नुपर्ने छ भनेर डन गर्नुभयो भने चाहिँ तपाईँले यहाँको जापानी जेन कति लाग्छ भनेर देखाएको छ, जुन चाहिँ 53,462 एन लागेको छ। सो यसलाई तपाईँले सबै ठिक छ भने चाहिँ यहाँनिर चाहिँ नेक्स्ट गर्नुहुन्छ। सो नेक्स्ट गरिसकेपछि तपाईँले यहाँनिर सबै कुरा डिटेल चेक गरेर चाहिँ सेन्ड मनी गर्नुहुन्छ। सो सेन्ड मनीमा क्लिक गर्नु भइसकेपछि आफ्नो ट्रान्जेक्सन पिन हुन्छ एउटा जुन सेट गर्नुभएको, त्यो चाहिँ पिन राखेर कन्फर्ममा थिच्नुभयो भने तपाईँको यति गरिसकेपछि नेपाल पैसा पुगिसक्छ। सो यसरी चाहिँ तपाईँले नेपाल सजिलैसँग आफ्नो मोबाइलबाट पैसा पठाउन सक्नुहुन्छ। धन्यवाद।